ए पुलिस प्रशासन गोली हान छाती में गोली हान आज आधी घंटा गौशाला को चोक में संबोधन कर दिएन भने तिम्रो पुलिस हाथ हम मर तिमार को पालू को देश हो प्रचंड को बाहु को देश हो यो महेश बस्नेत को बाहु को देश हो यो तीन गुने महेश बस्नेत को बाहु को फिरता हो खबरदार म सम्झाउन चाहन्छु प्रचंड हिजो तिमीले नारायण प्रसाद पोखरेल जस्तो कथा गर्ने गुरु मारेर आएको छौ सत्तामा हामी एक एक हिसाब किताब लिन्छौ तपाईहरु मर्न डराउनुहुन्छ धर्मको लागि मर्न डराउनुहुन्छ राष्ट्रको लागि मर्न डराउनुहुन्छ तपाईको नाइकी आयो भने तपाईहरु भीआईपी बनेर यो बाटो छोड्ने नेपाली जनतालाई तपाईहरु दमन गर्ने यो दुईले लागेको आन्दोलनलाई चर्काउन श्रीनिवास व्यासमा कथा गर्दै छोडेर हिँडेर आएको छ हिजो याद गर्नुस् दुर्गाजी कहाँ हुनुहुन्छ चाँडै बोलाउनु होला अब दुर्गाजीले यो अभियान छोड्न पाउनु हुन्न खबरदार यो नेपाली जनतासँग मजाक धेरै चोटि भयो माओवादी पुलिस हुनुपर्छ तपाईँहरू त्यसैले यहाँ दुर्गा प्रसाईजीले नेतृत्व गरेको आन्दोलन तुइन लाग्यो नभन्नुहोस् यो दुर्गा प्रसाईजीको मात्रै होइन यो सारा नेपाली जनताको आन्दोलन हो दुर्गा प्रसाईजीहरू कतिपय दुःख पाएर चाहिँ नि न्याय पाउँछौँ कि भनेर तराईदेखि आएका हाम्रा आमा दिदीबहिनीहरूलाई तपाईँहरूले छोएर मात्र कुटेर लाठी चार्ज गरेर हेर्नुहोस् भोलिदेखि चोक चोकमा टायरमा आगो बल्छ विदेशी व्यवस्था मुर्दाबाद राजतन्त्र जिन्दाबाद राजतन्त्र जिन्दाबाद हिन्दू राष्ट्र नेपालको तपाईँको नाइकी आयो भने तपाईँहरू भीआईपी बनेर यो बाटो छोड्ने नेपाली जनतालाई तपाईँहरू दमन गर्ने के हामीले आफू अन्यायमा पर्यो भन्न पाइँदैन यो प्रचण्डको बाहुको देश हो यो महेश बस्नेतको बाहुको देश हो यो तीन गुने महेश बस्नेतको बाहुको फिर्ता हो खबरदार हामी नेपाली जनता अब कुनै हाम्रो आन्दोलन तुइँदैन यो आन्दोलन जान्छ यो तुइन लागेको आन्दोलनलाई चर्काउन श्रीनिवास व्यासमा कथा गर्दै छोडेर हिँडेर आएको छ हिजो याद गर्नुहोस् दुर्गाजी कहाँ हुनुहुन्छ चाँडै बोलाउनु होला यो कार्यक्रम कुनै आलममा तुइनेवाला छैन दुर्गाजीले अब दुर्गाजीले यो अभियान छोड्न पाउनुहुन्न खबरदार यो नेपाली जनतासँग मजाक धेरै चोटि भयो नेपाली जनतासँग मजाक धेरै चोटि भयो कहीँ गाई काटेर खान सिकाएको छ कहीँ मन्दिर भत्काउन सिकाएको छ कहीँ जनता मर्न बाध्य बनाएको छ कहीँ पुजारीहरू गोली हानेर मारेको छ म सम्झाउन चाहन्छु प्रचण्ड हिजो तिमीले नारायण प्रसाद पोखरेल जस्तो कथा गर्ने गुरु मारेर आएको छौ सत्तामा हामी एक एक हिसाब किताब लिन्छौँ नारायण प्रसाद पोखरेल माऱ्यौ तिमीले यो देशलाई आज यो अवस्थामा पुर्यायौ तिमीले माओवादी पुलिस हुनुपर्छ त्यसैले याद गर्नुहोस् ए पुलिस प्रशासन गोली हान छातीमा गोली हान आज यो कार्यक्रम आधी घन्टा गौशालाको चोकमा सम्बोधन गर्न दिएन भने तिम्रो पुलिसहरूको हातबाट हामी मर्छौँ तिमीहरूको पालुको देश हो खबरदार तपाईँहरू कोही तपाईँहरू नसेलाउनुहोस् आन्दोलन आजबाट सुरु हुँदैछ जनताको विद्रोह कुनै सिफल चौरमा सल्लाघारी चौरमा उतापट्टि चौरमा हुँदैन सडकको बिचमा जनताको आवाज नसुन्ने थिएन जनताको मागलाई सम्झ हो तपाईँहरूले राज्यले के भन्नुभयो हिजो सिफल चौरमा गएर गर हामीले मान्यौँ
सिफल चौरमा गएर हाम्रो कार्यक्रम हो तर हाम्रो माग सम्बोधन भयो त हामी धर्मगुरुहरू पनि अब हामी मन्दिरमा पूजा गरेर बस्दैनौ हाम्रोमाथि अत्याचार भयो हाम्रोमाथि अन्याय भयो तपाईहरू याद गर्नुस् यहाँ दुर्गा प्रसाईजीले नेतृत्व गरेको आन्दोलन तुइन लाग्यो नभन्नुस् यो दुर्गा प्रसाईजीको मात्र होइन यो सारा नेपाली जनताको आन्दोलन हो दुर्गा प्रसाईजीहरू राजेन्द्र लिङ्गदेनजीहरू आउने फर्किने क्रम चल्ला तर यो अभियान रोकिन्न यो दुर्गा प्रसाईजी अहिले आउँदै हुनुहुन्छ यो दुर्गा प्रसाईजीकै अध्यक्षतामा हामी अहिले यो कार्यक्रम सञ्चालन गर्दैछौँ उहाँ आइपुग्न लाग्नु भएको छ र म अनुरोध गर्छु यदि साँच्चीकै पुलिस प्रशासनले हामीलाई कार्यक्रमै गर्न नदिने हामीलाई दमन गर्ने हाम्रो आवाज दबाइदिने कतिपय दुःख पाएर चाहिँ नि न्याय पाउँछौँ कि भनेर तराईदेखि आएका हाम्रा आमा दिदीबहिनीहरूलाई तपाईँहरूले छोएर मात्र कुटेर लाठी चार्ज गरेर हेर्नुहोस् भोलिदेखि चोक चोकमा टायरमा आगो बल्छ आज देशलाई हिँड अवस्थामा पुर्याएर नेपाली जनता मरिरहँदा दिनदिनै हाम्रा युवाहरूको लास बाकसमा प्याक भएर आइरहँदा चाहिँ यो देशमा जनतालाई दुःख भएन हामीले आधी घन्टा चोकमा उभिँदा नेपाली जनतालाई दुःख हुन्छ भनेर हामीलाई लट्ठी बर्सायो भने याद गर्नुहोस् प्रहरी प्रशासन दाईहरू तपाईँहरूले हिंसा यहीँबाट तपाईँहरूबाट सुरु हुन्छ फेरि म भन्दैछु आधी घन्टा हामीलाई सडक दिनुहोस् आधी घन्टा हाम्रो अधिकार हो आधी घन्टा भन्नुहोस् तपाईँहरू त्यसको मात्रै लागि गणतन्त्र आयो हाम्रो लागि आएन हाम्रो धर्ममा सियो हाम्रो संस्कारमा सियो हाम्रो स्वाधीनतामा सियो हाम्रा मठ मन्दिरहरू मास्दै गए यो पशुपतिनाथको भूमि हो यो कुरा याद गर आज देशमा धर्म मासेर राष्ट्रियता मासेर आज एउटा नेपालको प्रधानमन्त्री जस्तो चिजलाई भारतको एउटा व्यापारीको यहाँको पन्जाबीले सोच लाएर बनाइदिँदो रहेछ अस्ति प्रचण्डलाई प्रधानमन्त्री बनाउने पनि एउटा व्यापारी हो भारतको अनि यो गणतन्त्र व्यवस्था कमजोर भएर यिनीहरू डराएर यसरी पुलिस पठाएको तपाईँहरू किन डराउनुहुन्छ तपाईँहरू मर्न डराउनुहुन्छ राष्ट्रको लागि मर्न डराउनुहुन्छ टिकेर मर्नुहोस् त्यसको लागि स्वर्ग प्राप्त हुन्छ मर्यौ स्वर्ग प्राप्त गर्यौ बाँच्यौ शेर भएर जियौ धर्मको लागि राष्ट्रको लागि बलिदान दिन तयार हुनुहोस् महाभारतमा पनि भगवान कृष्णले रोइरहेका थिए अर्जुन हे अर्जुन उठ धर्मको लागि लडाइँ गर जिते स्वर्ग प्राप्त गर्छस् बाँचे राज्य प्राप्त गर्छस् तपाईँहरूलाई चाहिँ मजाक लाग्छ
हिजो पत्लैयाको जंगलमा रुदा कुन चोर ग अब अघि बढ दुर्गा दाई अघि बढ दुर्गा दाई Thank you.